नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन तपाईँहरूले हाल्नुभयो होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनायो, त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए, त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले आठ सात आठ महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यस कारण संविधानमा हामीहरूले मिनिमम के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ जाँदाखेरि पनि उहाँ एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर, अरू पनि थियो तर मेन चाहिँ नै मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन। हामीले एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततगत त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन, प्रचण्डजीले राजीनामा दिनुभएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पऱ्यो नि त। हामीले टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनुभएन र विश्वासको मत लिने, हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो, होइन संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम उनी हो। अब जीवनजीले भन्नु होला कहीँ क्षेत्रको तिनमा नजाओस्, त्यो होइन मेरो कन्सर्न चाहिँ त्यो छ, उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने क्षेत्रको दुईबाट तिनमा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला के होला झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ, यो सरकार बाई द कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ, यो विकल्पपछि हामी कसरी जाने त, यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ यो सरकारलाई सफल बनाउने कसरी, र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ त्यसपछि, त्यो यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ। एउटा त क्षेत्रको तिनमा नजाओस् भन्ने हामीले सोच्नु पऱ्यो, दोस्रो कुरा संविधानमा मिनिमम संशोधन, श्रमिक आयोग त बेग्लै कुरा हो, श्रमिक आयोग संशोधन हुनसक्छ, त्यसमा धेरै त्यो मिनिमम र म्याक्सिमम लाग्दैन, तर संविधानमा धेरै यस्ता कुराहरू छन् जो कि संशोधन गर्नुपर्ने आवश्यकताहरू छ, तर त्यसमा मिनिमम के गर्न सकिन्छ, निर्वाचन प्रणालीलाई कसरी हामीले सुधार गरेर लग्न सकिन्छ, त्यतातिर हामीहरूको सबै श्रमिक साथीहरूको, ट्रेड युनियनका साथीहरूको, तपाईँको म शिक्षक सङ्घको अध्यक्ष यहीँ देखिरहेका छु, तपाईँको इन्जिनियरिङ एसोसिएसनको सिडेन्टको अध्यक्षै देखिरहेका छु म, होइन त तपाईँहरू भने एकदमै सिरियस भइकन यो विषयमा तपाईँहरूले हामीसित पनि
छलफल गर्नुस् र अहिलेको सरकारलाई हामीले सफल बनाउन सकेनौँ भने त्यो पनि सोच्नुपर्छ है सफल बनाउन सकेनौँ भने देश एकदमै नराम्रो बाटोमा जान सक्छ भन्ने मलाई लाग्छ